पनि तयार हुनुहोस् होला, कोही हुनुहुन्छ तपाईँहरूको मनमा ढुकढुक भयो होला। आफू त छुँदै छुइनँ, कसरी ढुकढुक हुन्छ? समय धेरै छैन, लास्ट हुन्छ, 5 बजेसम्म यो हर्मा छ, त्यस कारणले सबैजना आइदिनु भयो, सबैजना धन्यवाद दिन चाहन्छु। अन्तिम माझीमाले हो यस कार्यक्रमका सहयोजक हुनुहुन्थ्यो, उहाँले यो कार्यक्रममा सम्पूर्ण कोरियन संस्थालाई कोर्डिनेट गर्ने काम गर्नुभएको थियो। आजको प्रमुख अतिथिजी हुनुहुन्थ्यो मुन साङजी हुनुहुन्थ्यो, उहाँ चाहिँ यस कोरियाको एउटा प्रतिष्ठित व्यक्ति हुनुहुन्थ्यो, मैले अघि घोषणा गरेका थियौँ राष्ट्रपतिज्यूको दायित्व हुनुहुन्थ्यो, उहाँले हामीलाई यो कार्यक्रम सफल बनाउनका निमित्त उहाँले ठुलो सहयोग गर्नुभएको छ। हामीले यहाँ उहाँले के चिन्ता गर्नुभएको छ भने म के सुन्छु, तपाईँहरूले कोरियामा धेरै दुःख गर्नुभएको छ, तपाईँहरूलाई दुःख परेको कुरा चाहिँ के छ अब भन्नुभएको छ उहाँले मलाई सोध्नुभएको छ, त्यस कारणले त्यो दुःख मलाई सेयर गर्नुहोस्, म नेपालको नेपालसँग र नेपालीसँग म सहकार्य गर्न चाहन्छु। भावी दिनमा हामीले नेपालमा केही काम गर्नको निमित्त लगानीको बाटो मिलाउनको निमित्त पनि हामी सहयोग गर्नेछौँ भन्नुभएको छ, उहाँहरूलाई हामी उहाँको टिमलाई धन्यवाद दिन चाहन्छौँ। आउँदो दिनमा हामीले केही योजना बनाउनेछौँ, योजना बनाउने क्रममा तपाईँहरूको सुझाव सबै लिनेछौँ, केही योजना बनाएर हामी आउँदो दिनमा कार्यक्रम गर्नेछौँ, नेपालमै काम गर्नेछौँ, त्यस कारणले यो सूचना दिन चाहन्छौँ। यो सम्पूर्ण मैले फेरि समय चाहिँ सम्पूर्ण संस्था सम्पूर्ण प्रतिनिधि सम्पूर्ण व्यक्तिहरूलाई मेरो हृदय पनि धन्यवाद दिन चाहन्छौँ। मैले क्लब प्रतिनिधिलाई समय चाहेँ र उहाँहरू केही कारण बस आउनु सक्नु भएन, त्यस कारणले यहीँबाट म सम्झिन चाहन्छु, तपाईँहरूले अलिकति फोटो खिच्न तयार गर्नुहोस् होला, यो हाम्रो अन्तिम चरण पुरा हो, सबैजनाले म हात जोड्न चाहन्छु। अनि लगतै गण्डकी प्रदेशका भौतिक तथा भौतिक मन्त्री भनौँ न भौतिक मन्त्री भौतिक तथा पूर्वाधार मन्त्री रामशरण बस्नेतजी हुनुहुन्थ्यो, उहाँ आउने बाचा गर्नुभएको थियो, तर मैले यहाँ सबै परिस्थिति बुझेर म आफैले रोकिएको हो, त्यस कारणले म त्यसमा क्षमापाणी छौँ। तपाईँहरू जति अगाडि हुनुभएको छ तपाईँहरूलाई हामीले आयोजकले मन्त्रीलाई आग्रह गरेर उहाँको साइनद्वारा पूर्व राष्ट्रपतिको पनि साइन अनि त्यसपछि कार्यवाहक राष्ट्रपतिको पनि साइन गरेर हजुरहरूलाई यो प्रमाणपत्र वितरण गरेका थियौँ। जति अवार्ड पाउनुभएको छ उहाँहरूलाई आउँदो दिनमा अझ समाजमा राम्रो काम गर्नको निमित्त सकारात्मक सन्देशले उहाँहरूको मनलाई परिवर्तन भएको भन्ने म शुभकामना दिन चाहन्छु। लगतै अब यो भिसा घोषणा गर्नको निमित्त यहाँ हाम्रो समितिका सदस्यहरू हुनुहुन्छ, उहाँले म एकजनालाई माया दिनेछु, त्यसपछि त्यस घोषणा पश्चात एकजना आउनुहुन्छ त्यहाँ हाम्रो यस किसा हिरो 2019 लागि 20 लाखको नगद पुरस्कार 20 लाख वनको नगद पुरस्कार अनि त्यसपछि सर्टिफिकेट अनि त्यसपछि उहाँलाई चाहिँ हिरो अवार्ड हिरो अवार्ड प्रदान गर्नेछौँ अनि विभिन्न संस्थाहरूले उहाँलाई उपहार रूपमा प्रदान गर्नुभएको थियो, प्रदर्शन हुनुभएको छ, त्यो पनि हामी उहाँलाई गर्नेछौँ र त्यसको निमित्त प्रदान गर्नको निमित्त अहिले ईसा हिरो जुन चाहिँ हुनुहुन्छ घोषणा गर्नुहुन्छ, घोषणा गरे पश्चात हाम्रो ग्लोबल मल्टिकल्चरल फेडरेसनको अध्यक्ष थङ्गुवालाई म यस उपहार वितरणको लागि ईसाईहरूलाई घोषित ईसाईहरूलाई उपहार वितरणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, त्यस कारणले म सर्वप्रथम यो माइकमा यस मतदान कमिटीका संयोजक शिवप्रसाद श्रेष्ठजीलाई यो माइक गर्नेछ, उहाँले यो मत परिणामलाई घोषणा गर्नेछ, हस् धन्यवाद। फेरि पनि पुनः नमस्कार तपाईँ सम्पूर्णमा। आज धेरै विरोधको बावजुद पनि आज हामीले ईसा हिरो 2019 हामीले छान्न सफल भएका छौँ।
यो तपाईहरु अहिले 5 प्रतिशत पनि अति भइसम्म पनि तपाईहरु हाम्रो बस्नु भएको छ त्यसको लागि तपाईलाई हेलो अन्तरिदेखि नै हामी धन्यवाद दिन चाहन्छौ र म तपाईहरुलाई कुनै पनि भूमिका नबाधी गर्न म सिधै आजको विशेष हिरो घोषणा गर्न गइरहेको छु घोषणा गर्न गइरहेको छु ताकि तपाईहरुको गडगडाहा तालीको आवश्यकता चाहिँ पर्दछ ताकि उहाँलाई चाहिँ हौसला हौसला होस् अरु कार्यक्रम अरु अब अरुको दिनहरु अरुको जीवन पनि उहाँलाई सहजता होस् ताकि अरु सामाजिक काम गर्नको लागि अग्रसर भएको होस् भनेर ताकि तपाईहरुको एकदम सुमधुर तालीले चाहिँ उहाँलाई स्वागत गर्न सक्नुहुनेछ र आज चाहिँ विशेष गरेर कुल मत खसेको मते म भन्न चाहन्छु र आज म पहिलो जसले चाहिँ बढी मत ल्याउनु भएको छ म उहाँको मते नाम घोषणा गर्न गइरहेको छु पहिलो कुल मत चाहिँ 486 मतको खसेको छ 486 मतमा एक मत चाहिँ बदल भएको छ त्यहाँ कसैलाई पनि त्यहाँ उहाँले राइट लगाउनु भएको छैन एक मत बदल भएको छ र म तपाईहरुको कुनै पनि कौतुकतालाई बाँकी नराखिकन म सिधै तपाईँलाई म घोषणा गर्न चाहन्छु म तपाईँलाई यो जो जो तपाईँहरूको कसरी हुनुहुन्छ प्रतियोगी हुनुहुन्छ उहाँहरू चाहिँ अगाडि रोमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु आजको जुन ईसा हिरो हुनुहुन्छ अब तपाईँले गेस गर्न सक्नुहुन्छ एकजना भन्नुहोस् एकजना भन्नुहोस् तपाईँको गेस पनि मिल्न सक्छ ल ठिकै छ तपाईँहरूको आफ्नो मनोगत कुराहरू भइ नै राख्छ अब तपाईँले जसले जसलाई भोट हाल्नु भएको छ उहाँहरूको नाम त आइ नै हाल्छ तर पनि विशेष गरेर उहाँले चाहिँ 232 मत ल्याउनु भएको छ उहाँको नाम हो सुभद्र पालुवा 232 मत प्राप्त गर्नुहुन्छ सुभद्र पालुवा उहाँ एनआरएलको उहाँ महिला संयोजक हुनुहुन्छ उहाँ क्षेत्रको कार्यक्रम सफल पार्नको निमित्त पनि आउनुभएको छ उहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र सुभद्र पालुवाजी उहाँ आजको यस कार्यक्रमको आयोजक हिरो हिरो साथसाथै हिरोइन पनि हुनुहुन्छ राखिदिनु हुनको लागि म हाम्रो सुभद्रजीलाई पनि म अनुरोध गर्न चाहन्छु हाम्रो यस कार्यक्रमका जुन संयोजक हुनुहुन्छ वा अनलाइन मिडियाको अध्यक्ष जो किशोर कुमार महलाई म मेरो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु र मेरो आफ्नो दुई शब्द पनि है अन्त भएको घोषणा गर्न चाहन्छु हस्त धन्यवाद धन्यवाद छ सम्पूर्णलाई विशेष गरी यो अवार्ड कार्यक्रममा ईसा हिरो चुन्न सफल हुनुभएका 2019 ईसा हिरो घोषणा गर्दैछौँ ईसा घोषणा भइसकेको छ सबैले ताली बजाइदिनुहोस् होला सुभद्र पालुमा उहाँ क्लासमा जुनबाट प्रतिनिधि गर्नु भएको थियो दिदीलाई दिनु भयो ईसा हुनुहुन्छ।